माननीय राजेन्द्र लक्ष्मी गैरे, सम्मान्य अध्यक्ष ज्यू, अहिले देशको आर्थिक अवस्था जर्जर भएको छ। जनताहरूले उठाएर जनताहरूले आफूले तरकारी बेचेर एक मुठी तरकारी बेचेर जम्मा गरेको पैसा सहकारीहरूमा ब्याङ्कहरूमा राख्ने गरेका छन्। त्यो पैसा पनि जनताले आफूले आवश्यक पर्दा नपाइरहेको समाचारहरू र हामीले आँखाले देख्न परेको छ, सुन्न परेको छ। यो असाध्यै दुःखलाग्दो कुरा। आवश्यक परेको बेलामा बच्चाको फिस तिरौँला, कपडा किनौँला, दुःख टारौँला भनेर मान्छेहरूले दुई पैसा जम्मा गर्ने गर्छन्। त्यही पैसा पनि अहिले जम्मा गरेको पैसाहरू पनि दिन नसक्ने अवस्थामा हामीले ब्याङ्कहरूलाई देखेका छौँ, हामीले सहकारीहरूलाई देखेका छौँ। यसले गर्दाखेरिमा हाम्रो देशको आर्थिक अवस्था जर्जर भएको छ भन्ने चाहिँ लाग्छ, त्यस्तो अवस्था देखिन्छ। र हामीले उठाइरहेको कुराहरू, धेरै कुराहरू उठाइरहँदा हाम्रो सरकारको ध्यान आम नेपाली जनताले जति बेला जनताको मुटु छुँदैन, भावनालाई सम्बोधन गर्दैन, हाम्रा नीति र कार्यक्रमहरूले जनतालाई प्रत्यक्ष फाइदा पुग्दैन, त्यति बेला जनताले सरकारले केही गरेन भनेर नारा लगाउने गर्छन्, लगाइरहेका पनि छन्। त्यस भएको हुनाले हामीले गरेका कामहरूले हामीले साँच्चीकै जनतालाई छुने, मन छुने काम गऱ्यौँ कि गरेनौँ भनेर सोच्नु पर्ने भएको छ। हामी सरकारमा आउँदा, सदनमा रहँदा हामीले जनताको लागि केही गरेनौँ भनेर हामी आफैलाई पनि वितृष्णा भयो भने नेपाली जनताले कसरी चित्त बुझाउन सक्छ? धेरै मान्यहरूले हामी आफैलाई पनि वितृष्ण भएको, हामीले केही गर्न नसकेको अनुभूति यहाँ प्रकट गरिरहनु भएको छ। मलाई पनि त्यस्तो लागिरहेको छ। त्यस भएको हुनाले हामी आफै सन्तुष्ट हुन नसकेपछि जनता कसरी सन्तुष्ट हुन सक्छन्? यस्तो अवस्थामा सरकारले साना साना सस्ता पसलहरू ठाउँ ठाउँमा खोलिदिनु पर्दछ। आज अहिलेको जनगणनाको तथ्याङ्कलाई हेऱ्यो भने 60-65% मान्छेहरू सहरमा बस्छन्, गाउँमा बस्दैनन्। मान्छेहरू सहर केन्द्रित भएका छन् र जहाँ सहर केन्द्रित भइरहँदा त्यो सहरको मूल्य बढेर सामान्य मान्छे बस्न नसक्ने अवस्था भएको छ। यसो भएको हुनाले सरकारले आफ्नो योजनामा गाउँलाई पनि छुने गरी, सहरलाई पनि छुने गरी ठाउँ ठाउँमा हामीले सस्तो पसलहरू खोलियो भने मान्छेले त्यहीँबाट किनेर खान सक्थे। बजार नियन्त्रणमा छैन। आज बिहान म कालीमाटी गएर सबै कुरा हेरेँ, माछाको भाउ सोधेँ, मासुको भाउ सोधेँ, फलफुलको भाउ सोधेँ, तरकारीको भाउ सोधेँ। एउटा पसलबाट अर्को पसलको भाउ कहीँ मिल्दैन, फरक फरक छ। यस्तो गर्न पाइन्छ? एकै ठाउँमा बसेर एउटै व्यवसाय गरेर किसानसँग उठाएर ल्याएको सामानहरू सरकारले दिएको मूल्य नीति निर्णयमा बसेर काम गर्नुपर्ने होइन? किन अनुगमन भइरहेको छैन? किन चासो छैन मान्छेलाई? सामान्यभन्दा सामान्य काम गर्ने मजदुरले दिनमा 500 रुपियाँ ज्याला पाउँछ र उसले आफ्नो छोराको कपाल काट्न गयो भने 200-300 तिर्नुपर्छ। त्यो बच्चाको कपाल त्यो काम गर्ने मजदुरले कसरी काट्न सक्छ? हरेक ठाउँमा आज त्यहाँ चाहिँ समितिको निर्णय भनेर टास दिएको छ। आफ्नो श्रम कति परेको छ, लगानी कति परेको छ, त्यो पनि हेरिएको छैन। र कतिपय ट्रेड युनियनहरू जस्ता संस्थाहरू, नेपाल सरकारका कतिपय कर्मचारीहरू डबल तिरबल पनि भएको होला। कतिपयले कामै नगरिकन तलब खाने, काम गर्ने मान्छेले नपाउने भएको अवस्थाहरू पनि छ। यस्तो कुरालाई सरकारले किन अनुगमन नगरेको हो भन्ने चाहिँ लाग्छ। र
हामी सांसदहरु पनि हामी नीति निर्माण गर्छौं, जनताको भावना बोल्छौं, जनतालाई मन छुने काम गर्छौं भनेर यहाँ आयौं र हामी हाम्रा कुर्सीहरु राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको होस् कतिपय बेलाहरुमा खाली भयो भनेर समाचारहरु आउँछ। राज्यले दिएको सेवा सुविधा खाएर अनि हाम्रो कुर्सीहरु खाली हुन्छ, हामीले बनाउनु पर्ने नीति निर्माण टाइममा गर्दैनौँ भने भ्रष्टाचार त त्यहाँ पनि त भयो नि, मैले घुस खाएको छैन भनेर भएर काम गर्न आउने अनि काम नगर्ने अरू काममा घुम्ने गरियो भने त्यो भ्रष्टाचार होइन। त्यसो हुनाले भ्रष्टाचार त एकदमै नसोचेर आफै पनि नजानेर पनि भ्रष्टाचार हुन्छ। त्यस भएको हुनाले हामीले जे काम गर्न आएको त्यही काम गर्न हामीले सकेका छैनौँ। हामीले समयमै निजामती कर्मचारी ऐनहरूको कुराहरू छ, हामीले